pagkita sa sabay ito yan ni. Prastan, gumba. Sri Druksana Tarpalin Sarvajani Bauda Gumba. Praya sabay bidhi sa kasay. Napatil pa ni kasa. Gumba. Sri Chandra Atish. Para sa kitam. Kitchen je tyanira ye je daju ko office thakai yanira daju ko accountant office aje tai saka dawa ko kutan to mine kupra pachu da gaira ba ye je parking area ki ke ho yo daju haina yo aje parking area अनि यहाँ चाहिँ के हुन्छ अरे दाजु यहाँ चाहिँ त्यो चाहिँ जति पनि यो गुम्बा निर्माणको लागि गुम्बामा सहयोग गरेको छ त्यसको शिलालेख अब त्यहाँ त हाल्छ खतरा उयो छ अरे होइन के पो त्यो एउटा त के भन्छ मार्बल होइन मार्बल महँगो चुकुर समरहोस् भनेर महँगो मार्बल लेख्ने कामहरू भइरहेछ दमकमा अब कहिले सकिन्छ र यहाँ काम यदि अस्ति थियो भन्नु अब हामी चाहिँ ठ्याक्कै गुम्बा भित्र प्रस्थान गर्यौँ लाइट बाल्नु नि दाजु त्यस एक महिनाको माथि दामी आने सिलिङमा नै पत्र ए उजालै देखिरहेको छ चस्मा लगाएर नि एक एक महिनामा त्यो सक्नु पर्ने पुस्तक गुम्बा क्याम्पको अहिले दामी बनेर गुम्बा जुग जुग बस्ने खालको मार्बलमा बस्छ मुकेशले पनि पठाएको छ यहाँ मुकेश ए मुकेश दाइले पनि पठाएको छ गुम्बा
बनाए भित्र ल साउन्जेर यो कहाँ छ आफ्नो यता क्या साउन्जेर साउन्जेर यो गुम्बा सबै सेट बिहान बेलुका पूजा हुन्छ जहिले महिनामा तिनवटा ठुलो पूजा हुन्छ दसैँ पञ्चमी अनि पूर्णिमा एउटा हुन्छ तिनवटा हुन्छ अनि बिहान बेलुका त उनीहरूको महिनामा ट्रम्प इस्लामाको कन्टिन्यू है एकदम पूजा अब यो त लामाले पढ्ने होइन सबै यो चाहिँ त्यो उसले हजुर टिको उसले गरेको सबै सबै डेकोरेसन जस्तै होइन के यो सहयोग यो पेसा चाहिँ यो डेकोरेसन त अनि कहाँ भइहाल्यो सक्छ त यता प्रोफेसनल महिनाको एक दिनको 35,000 है उसले गरेको यो दुईवटा मूर्ति राजकुमार सरको फ्यामिलीले एउटा मूर्ति शिवराज लामी छानेको सय यो सबै यो छैन ठ्याक्कै गुम्बाको यता अपोजिट साइडमा इन्ट्राको ठुलो उयो त फाउन्डेसनले बनाएको पावन त्यहाँ चाहिँ के भन् दाजु त्यो इन्ट्रामा चाहिँ के गर्छ र डे केयर सेन्टर भनेको दिउँसो बुढापाकाहरू भेला हुन्छ बस्छन् घर बस्छन् टिभी हेर्छन् इन्ट्राले गरिदिएको डे केयर सेन्टर त्यो चाहिँ पहिले कार्यक्रम हुँदा यहाँनिर स्टेज हो बेलायत्री श्री ड्रुक साङ्गेक थार्पलिङ पब्लिक टेम्पल बेलनागे दमक 3 Sir.